युवा विकास लक्ष्य योजना आयोगको प्रतिवेदन राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई भोलिका उत्तराधिकार मात्र होइन वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। हामीले एकातिर युवामा रहेको ज्ञान सिप दक्षता क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर युवाहरूलाई देशभित्रै आशा भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी छ। विदेशमा रहेका लाखौँ नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हितको रक्षा हुन सक्दछ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान कायम हुन सक्दछ र कसरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, सरकार त्यो दिशामा गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु। यहाँहरूलाई पक्कै जानकारी भइसक्यो होला, विदेशमा रहेका युवाहरू को संरक्षण र आत्मसम्मानलाई अभिवृद्धि गर्ने उद्देश्यले पहिलो पटक नेपालमा नेपाली युवाहरूको संख्या रहेका विश्वका सबै राजदूत र काउन्सिलरहरूलाई बोलाएर कसरी लाखौँ नेपाली युवाहरूको हित संरक्षण गर्न सकिन्छ भन्ने बारेमा गम्भीर छलफल र केही निष्कर्षहरू निकालिएको छ र मलाई विश्वास छ त्यसले विदेशमा रहेका नेपाली युवाहरूलाई नयाँ ऊर्जा प्रदान गर्नेछ, नयाँ सुरक्षा र नयाँ आत्मसम्मानका साथ अगाडि बढ्न प्रेरित गर्नेछ। म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु आजै युवा उद्यमशीलता वर्ष घोषणा गरेको पृष्ठभूमिमा युवा एक्जिबिसन अफ इनोभेटिभ वर्क बीइङ डन इन द वर्ल्ड कीनोट स्पीकर वरिष्ठ उद्यमी वी हैव अ भेरी स्पेशल गेस्ट एंड स्पीकर युवा उद्यमशीलता वर्ष घोषणा गरेको पृष्ठभूमिमा